को लागि एक हो। इष्ट नेतामा तमु भाषा
Istedeka mata muda sa lagugan. Istedeka mata muda sa lagugan. Istedeka mata muda sa
मेरा व्यक्तिगत तर्फदेखि यहाँलाई धेरै धेरै स्वागत तथा धन्यवाद गर्न चाहन्छु। यहाँहरूको सहयोग सद्भाव सधैँ नै यसरी पाइरहनेछ भने सम्पूर्ण महानुभावजीहरूलाई आजको यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। अब हाम्रो रेलीहरू यस समाज घरको गेटभित्र प्रवेश गरिसके जोरदार तालीका साथ गेटदेखि भित्र यहाँहरू सम्पूर्ण गेटदेखि भित्र प्रवेश गरे लगत्तै यहाँहरू भित्र यस कार्यक्रम हलभित्र आफ्नो कुर्सीमा आएर पनि बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु। कहीँ पनि बाहिर नछोडिकन यहाँको जगैमा सम्पूर्ण इकाइ समितिका अध्यक्षज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरू आफ्नो ब्यानरलाई सुरक्षित राखिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु र जुन यहाँले उत्साहजनक सहभागिता जनाइदिनु भयो तमुहुना छोरीको तर्फबाट हार्दिक हार्दिक स्वागत। महोत्सव 2075 समुद्घाटन समारोहका हाम्रा आजका प्रमुख अतिथि माननीय प्रतिनिधि सभा सदस्य एवं पूर्व कृषि तथा भूमि सुधार मन्त्रीज्यू र त्यस्तै हाम्रो अतिथिलाई स्वीकार गरेर पाल्नुभएका विभिन्न संस्थाका अतिथिगण र यो समारोहलाई भव्य सभ्य र यो समारोहको गौरव बढाइदिन उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालकको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु र म अब तुरन्तै यो कार्यक्रम अगाडि बढाउन गइरहेको छु र आजको यो समारोहको अध्यक्षता गरिदिनु हुन तमु युवराज चौधरी गुरुङ राष्ट्रिय परिषद मझौलिया इकाइ कार्य समितिका अध्यक्ष श्री सन्तोष तमुलाई अध्यक्षता गर्दै अध्यक्षको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र यसै गरी आजको हाम्रो प्रमुख अतिथि माननीय प्रतिनिधि सभा सदस्य एवं पूर्व कृषि तथा भूमि सुधार मन्त्री श्री छविलाल विश्वकर्माज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु र यस्तै तमु युवराज चौधरी गुरुङ राष्ट्रिय परिषद जिल्ला रूपन्देहीका संरक्षक अध्यक्ष श्री टेक बहादुर तमुज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र यसै गरी तमु युवराज चौधरी गुरुङ राष्ट्रिय परिषद रूपन्देही जिल्लाका अध्यक्ष श्रीमती बिमला तमुसँग पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र यस्तै जिल्ला रूपन्देहीका उपाध्यक्ष श्री टेक बहादुर तमुज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु र यस्तै जिल्लाका सल्लाहकार समाजसेवी श्री धनबहादुर तमुज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु र मेरो कार्य समितिको तर्फदेखि धेरै धेरै स्वागत तथा धन्यवाद दिन चाहन्छु। हामीहरूले यस 25औं वर्ष प्रवेश गर्दा यस बीचमा हामीले धेरै दुःख कष्टहरू हाम्रा अग्रजहरूले
काँध मिलाएर यहाँसम्म पुर्याइदिनु भएकोमा हामी अहिले एकदम गर्व गर्न सक्छौँ, किनकि हाम्रो अग्रजहरूले धेरै ठुलो दिन दिनुभएको छ। उहाँहरूले कसैले भूमिदान गर्नुभएको छ भने कसैले दान गर्नुभएको छ। धेरै नै दुःख कष्ट गरेर हाम्रो समाजलाई यहाँसम्म ल्याउन उहाँहरूको ठुलो देन छ। हामीले भन्नुपर्दा हामीलाई कुनै पनि निकायबाट, कुनै पनि सरकारी तहबाट हामीलाई कुनै अनुदान आएको छैन। मलाई दुःख लाग्छ, किनभनेदेखि एउटा हामी आदिवासी भएको नाताले पनि हुनसक्छ, किनभने हामीलाई सरकारको तर्फबाट कुनै पनि योगदान नआउँदाखेरि एकदम दुःख लाग्छ। र हामीले आफ्नै घरमा हाम्रो अग्रजहरूले आफ्नै समाज आफै बनाऊ भन्ने हेतुले उहाँले आफ्नै पेन्सनबाट हुन्छ कि आफ्नै केमा आफ्नो योगदान दिएर हामी अहिले यो हलमा बस्दा यति गर्व गर्छु कि म फेरि पनि हाम्रो अग्रजहरूलाई म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने उहाँले देखाएको बाटो हामीले पछ्याउनु पर्छ। हामीहरूले एउटा तनु भएर हाम्रो यो हलमा मात्र सीमित होइन कि हामी आफ्नो हक अधिकार र आफ्नो संस्कृति संस्कार बचाउनु पनि हामी लाग्नुपर्छ। हामी त केवल एउटा एकदम पिछडिएको जात हो, त्यसकारण हामीले सरकारबाट कुनै पनि अनुदान पाएका छैनौँ। आज मलाई गर्व किन लागेछ भन्दाखेरि हाम्रो माननीय भूमि सुधार तथा भूमि मन्त्री यही हुनुहुन्छ। मलाई गर्व लाग्छ कि उहाँले पक्कै पनि आजका दिनहरूमा हाम्रो यस समाजतिर उहाँको नजर अवश्य पनि पर्छ जस्तो मलाई लागिरहेछ। र अब यसपछि प्रमुख अतिथि प्रतिनिधि सभाका माननीय सदस्य एवं पूर्व सहकारी मन्त्री श्री छविलाल विश्वकर्माज्यू, अध्यक्षज्यू र विशेष अतिथिज्यूहरूलाई यो पानस र यो मेणबत्ती जलाएर आजको यो कार्यक्रम समुद्घाटन गरिदिन म विनम्र अनुरोध गर्दछु।
नोबल इन्वायरमेंट एकेडमी का प्रिंसिपल श्री सुंदर तमुलाई यो संस्था को स्थापना, इसको उद्देश्य, यो संस्थाले गरेका क्रियाकलाप र यसको प्रवृत्ति विवरण संक्षिप्तमा राखिदिन हुन अनुरोध गर्दछु। श्री सुंदर तमुल। यो रजत जयन्ती समारोहले शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए संस्कार हराउँछ र संस्कार हराए जाति नै हराउँछ भन्ने मूल नाराको साथमा हामीले यो रजत जयन्ती समारोह मनाउन गइरहेका छौँ। आदरणीय उपस्थित महानुभावजीहरू, कुनै बेला धौलागिरी हिमालको काखमा, माछापुच्छ्रे हिमालको काखमा, अन्नपूर्ण हिमालको काखमा रहेका गुरुङ समुदायहरू नेपाल एकीकरण गर्ने क्रममा यहाँका 2224 राज्यहरूलाई पृथ्वीनारायण शाहले एकीकरण गर्ने क्रममा नेपालमा गाभिए, सिङ्गो मुलुकमा गाभियो। तर त्यो एकीकरणको नाममा भौगोलिक रूपमा एकीकरण भए पनि भावनात्मक रूपमा चाहिँ एकीकरण भएको महसुस चाहिँ आजसम्म हामीले गरेनौँ। कालान्तरमा नेपालको शासन सत्ता राणाहरूको हातमा गइसकेपछि 1910 सालमा नेपालमा मुलुकी ऐन ल्याइयो, जुन जातिवादी थियो, जुन संकीर्ण थियो। त्यो मुलुकी ऐनले नेपालमा लागू गरिसकेपछि गोर्खे लौरी भन्ने कानुनको नाममा यहाँका गुरुङ समुदाय, गुरुङ, राई, लिम्बू लगायत आदिवासी समुदायहरूलाई इस्ट इन्डिया कम्पनीमा भर्ती गर्न लगियो। इस्ट इन्डिया कम्पनी मार्फत प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध लड्नुभयो। हाम्रा धेरै पुर्खाहरूले विदेशी भूमिमा शहादत प्राप्त गर्नुभयो, जसको उपमा आज संसारभर बेलायतको महारानीदेखि लिएर संसारका हरेक मान्छेले गुरुङहरूलाई विश्वभर गोर्खाली लाउरे अथवा बहादुरीको नामबाट संसारभर गुरुङहरूलाई चिन्दछन्। यस संस्थाले आफ्नो जातीय उत्थान, आफ्नो भाषा, धर्म, संस्कृतिको संरक्षण, परिवर्तन र त्यसको विकास मात्र नभएर यस क्षेत्रमा धेरै त्यस्ता सामाजिक क्रियाकलापहरूमा हामी संलग्न भयौँ। हामीलाई थाहा छ, सुरुका अवस्थाहरूमा हामीले मन्जुर किराना पसलको ठ्याक्कै अगाडिपट्टि भएको दुर्गा मन्दिर यसै समाजका आमा समूहहरूले बनाउनु भएको थियो।
सम्झना गरेर आज निमन्त्रणा दिएर 2 शब्द बोल्न दिएकोमा म सम्पूर्ण यस सभाप्रति आभार प्रकट गर्दै म यस कार्यक्रमको सफलताको शुभकामना पनि दिन चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट र तिलोत्तमा 16 को वडावासीका तर्फबाट पनि यो कार्यक्रम भव्य र सभ्यका साथ सम्पन्न हुनेछ र सम्पूर्णलाई म शुभकामना दिन गर्नुपर्न चाहन्छु। र मलाई आज अत्यन्त के खुसी लाग्यो भने हामी तमाम जात जाति वेशभूषा पहाडको कुना काङ्ग्रामा जन्मिएर हुर्किएर अहिले हामी यस क्षेत्रमा आएर यत्रो जमातले हामीले यस ठाउँको यहाँका जनताको र यस ठाउँमा हामीले जुन सेवा गर्ने मौका पाइरहेका छौँ, वास्तवमा हामी यस ठाउँमा आएको अलि पछि नै हो। क्षेत्रमा हामी आएर जुन बनाएका कृतिहरू यस्ता थुप्रै अनगन्ती कामहरू जुन हाम्रो यो समाजले जुन गरेको छ त्यसको लागि पनि हामी वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म सम्मान गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फदेखि र यस कमुहुला छौते गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति रूपन्देहीको तर्फदेखि म हार्दिक न्यानो अभिवादनका साथ म छाजल टक्राउन चाहन्छु। र आज यस महत्त्वपूर्ण कार्यक्रममा मलाई एउटा विशिष्ट अतिथिको रूपमा आमन्त्रित गर्नुभयो। आफ्नो केही भनाइहरू राख्ने मौका दिनुभएकोमा म यस आयोजक समिति प्रति म हार्दिक धन्यवादका साथ आज जुन तपाईहरूले यस रजत जयन्तीको उपलक्ष्यमा विभिन्न अतिक्रिया कार्यक्रम र पञ्चायत दिवसीय कार्यक्रमहरू पूर्ण सफलताको पनि म शुभकामना टक्राउन चाहन्छु। र आज तमुहुल छोरी मदौली इकाइ समितिले यो 25औं रजत जयन्ती मनाइरहँदा आज यस समितिले यो इकाइ समितिले यो दिवस अथवा यो रजत जयन्तीलाई मनाइरहँदा सम्पूर्ण यस क्षेत्रका तमुहरूलाई एउटा सचेत र एउटा जनचेतना जगाइरहनु भएको छ, उदाहरणीय बन्नुभएको छ। कुनै तमुहरूले पनि धेरै यसरी तपाईँहरूबाट सिक्ने मौका मिलेको छ। वास्तव भनियो भने आज जिल्ला कार्य समिति रूपन्देहीले पनि गर्न नसकेको कार्यहरू यो मदौली इकाइ समितिले सम्पूर्ण यसरी गरिरहेको छ। आफ्नो हक अधिकारको निम्ति, यो समाजको निम्ति, यो जातीय उत्थानको आफ्नो प्रमुखको उत्थानको निम्ति, हक अधिकारको निम्ति यो भौतिक संरचना नभइकन सम्पूर्ण सबै खाने अधिकारको लागि ठुलो योगदान पुर्याउनु भएको छ। यहाँ ठाउँ नगरिकन यहाँ विकास क्षेत्रमा चाहिँ पनि यसरी नै सहयोग गरिदिन हुनमा हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रम यो पञ्चदिवसीय कार्यक्रम पूर्ण सफलताको धेरै कामना दिँदै म धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार, जय
खोज्दै गुरुङ राष्ट्रिय परिषद इकाइ समिति भदौलियाको रजत जयन्ती महोत्सव 2075 को सन्दर्भमा आज यो महत्त्वपूर्ण र गरिमामय समारोहको आयोजना भएको छ। धेरै ठुलो योगदानपछि, धेरै उतार चढावपछि, अनेकौँ खालका कष्टकर परिस्थितिहरू सितोरेर हामी यो ठाउँसम्म आइपुगेका छौँ। यो पनि त्यति सजिलै आएको होइन, तपाईँ हामीलाई नै थाहा छ। म बहुतै प्रष्टताका साथ यहाँहरूमा नम्र निवेदन गर्दछु कि विशेषतः यो इकाइको रजत जयन्ती समारोह, यसमा यहाँको धेरै ठुलो योजना र तयारी छ। मेरो विचारमा 4-5 गतेसम्म लगातार विभिन्न खालका कार्यक्रमहरू छन्। यदि सबै कार्यक्रमहरूलाई व्यवस्थित ढङ्गले यहाँले सुसम्पन्न गर्न सक्नुहोस्, भौतिक रूपमा यहाँको बिचमा नरहे पनि भावनात्मक हिसाबले आयोजकहरूसँग तपाईँहरूसँग साथीमा रहेको कुरा म निवेदन गर्छु। आउने समयमा यो संस्थाको विकास, यो संस्थाको प्रवर्तन, यो संस्थाले अगाडि सार्ने ती विषयहरूलाई पनि उचित ढङ्गले त्यसलाई सम्बोधन गरेर अगाडि बढ्ने मामलामा मेरो आफ्नो ठाउँबाट भूमिका रहनेछ। यो मेरो प्रतिबद्धता पनि यहाँका बिचमा मैले निवेदन गर्छु। त्यसैले स्थानीय सरकारका आफ्नो समाजका सबै समाजका जो विस्तारयुक्त भएको समाजको भावनालाई सम्बोधन गर्ने गरी तपाईँहरू अगाडि बढ्नुहोस्। मैले नगरपालिकालाई पनि त्यो आग्रह गर्छु, प्रमुखलाई पनि मैले भनेको पनि, प्रदेश सरकारका साथीहरू, प्रदेशका सांसदहरू यही निर्वाचन क्षेत्रमा 2-3 जना हुनुहुन्छ, उहाँहरूलाई पनि मैले भनेको। तिलोत्तमा नगरपालिका वार्ड नंबर 13, 14, 15, 16 मदौली गुरुङ समाजका अध्यक्षको तर्फबाट न्यानो अभिवादन नमस्कार टक्राउन चाहन्छु। सभा सम्पन्न गर्नको लागि मदौली इकाइका गुरुङ समाजका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो मदौली इकाइ गुरुङ समाजका यो गठन भएको अथवा जन्म भएको 2050 सालमा र आज 25औं साल बितिसकेको छ र यो सभालाई अन्तमा यो सभालाई सम्पूर्ण सफलता पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र अन्तमा यो रजत जयन्ती महोत्सवको समारोहलाई समापन गर्दै म पनि यहाँबाट बिदा चाहन्छु। नमस्कार नमस्कार नमस्कार। आज यो मधौली इकाइ समिति 24 वर्ष पुगेर 25 वर्षमा टेकेको अवस्था रहेको हुँदा आज हामीले रजत जयन्ती महोत्सव कार्यक्रम समापन कार्यक्रम गर्न गइरहेका छौँ। तसर्थ यो समापन यो रजत जयन्ती मात्र नभएर आज यो मधौली इकाइ समितिको 7औं अधिवेशन पनि रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो अतिथि लगायत प्रमुख अतिथिज्यू सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। आज हाम्रो 7औं अधिवेशन पनि रहेको हुँदा यहाँहरू कृपया यहाँहरूलाई जानकारी गराउँदै अब भने म यो औपचारिक कार्यक्रमलाई विधिवत रूपमा सुचारू गर्न गइरहेको छु। र आज यो रजत जयन्ती महोत्सव कार्यक्रमको समापन कार्यक्रमको सभाध्यक्ष गरिदिनु हुनको लागि हाम्रा यसै संयुक्त समिति इकाइ समिति मधौलियाका अध्यक्ष तथा सन्तोष तमुजुलाई सभाध्यक्ष गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। रजत जयन्ती समापन समारोहका प्रमुख अतिथिज्यू तमुजुजी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय अध्यक्ष आदरणीय रेशम तमुजुलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई म अगाडि बढाउँदै अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावीहरूलाई आफ्नो स्वागत भनाइद्वारा स्वागत गरिदिनु हुनको लागि हाम्रा यसै संस्थाका उपाध्यक्ष श्री दिलमाया तमुजुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। तमुजुलाई छोडी गुरुङ राष्ट्रिय परिषद इकाइ समितिका सचिव आदरणीय आशा तमुजुलाई तमुजुलाई छोडी मधौली इकाइ समितिले आफ्नो 24औं वर्ष पुरा गरी 25औं वर्ष प्रवेश गरेको शुभ उपलक्ष्यमा रजत जयन्ती समारोह 2075 मनाउन गइरहेको छ। र यस कार्यक्रमका सभाध्यक्षज्यू प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू र सम्पूर्ण नवरत्नमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिज्यू र यस रजत जयन्ती समारोहलाई भव्य र सभ्य बनाउन आउनुभएका हाम्रा यस समाजभित्रका आमा बाबा दाजुभाइ दिदीबहिनीहरू र हाम्रो यस कार्यक्रमलाई टाढा टाढासम्म पुर्याउन आउनुभएको हाम्रा पत्रकार साथीहरू र हाम्रा सुरक्षाकर्मी साथीहरू सम्पूर्ण तमु दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो रजत जयन्ती समारोह 2075 को हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले आज 24 वर्ष पुरा गरी 25औं वर्षमा लागेको अवसरमा यहाँहरूलाई अवश्य पनि अति नै हर्षित हुनुभएको छ होला र हामीहरूलाई यो 25 वर्ष मनाउन पनि निकै नै सङ्घर्षपूर्ण कार्य गर्नु परेको थियो। र आज हामी विगतका दिनलाई सम्झिँदा अहिले एकदमै भाग्यमानी ठान्दछौँ किनकि हामीहरू
समितिलाई यहाँहरूले अवश्य पनि टेवा पुर्याउनु हुनेछ र हाम्रो यो 4 वर्षको अवधि पनि आज समाप्त हुँदैछ। त्यस कारणले यस समाजलाई अगाडि बढाउनको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई अवश्य पनि आफ्नो मन तन धन दिएर यस समाजलाई अगाडि बढाउनु भएको छ। आगामी दिनमा यहाँ एकदम जुझारु सक्षम समितिहरू आउनुहुनेछ भन्ने आशा राख्दै र हाम्रो यो 4 वर्ष कार्यकाल पनि
दिवंगत आत्माको चिर शान्तिको लागि यहाँहरूलाई 1 मिनेटको मौन धारणको निम्ति म सुरु गर्न गइरहेको छु। कृपया आदरणीय दाजु चित्रकारी चौधरीलाई अतिथिको आसन ग्रहण गरिदिनमा म अनुरोध गर्न चाहन्छु। उहाँ पोखरा खानेपानीको हाकिम पनि हुनुहुन्छ अरे उहाँको सम्मान गरौँ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनमा म अनुरोध गर्न चाहन्छु। र यसै गरी अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो यस समाजको सम्पूर्ण गतिविधिहरू, अहिलेसम्मको कार्य प्रगति प्रतिवेदनहरू र समाजभित्र के घटिरहेको छ यस संक्षिप्त समाजको विषयमा आफ्नो संक्षिप्त भनाइहरू राखिदिनुको लागि तिलोतमा नगरपालिका संयुक्त मस्जिद राष्ट्रिय परिषदका प्रजा सचिव तथा पूर्व सचिव आदरणीय मोहसिंह तमुजुलाई भनाइहरू राखिदिनुमा म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम सञ्चालिकाको समूह ढोलकमोली गुरुङ राष्ट्रिय परिषद इकाइ समिति मधेसियाले आयोजना गरेको यो 5 दिवसीय रजत जयन्ती महोत्सव समारोहका सभाध्यक्षज्यू र त्यस्तै आजको यस समारोहका प्रमुख अतिथि समूह ढोलकमोली गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष श्री रेशम तमुज्यू र त्यस्तै तिलोत्तमा नगरपालिकाका नगर समितिका नेपाल नगर सङ्घका अध्यक्षज्यू र विभिन्न संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र त्यसै मञ्चमा आउने सम्पूर्ण अतिथिगण र यो समारोहलाई भव्य र सभ्य साथ मनाउन उपस्थित हुनेका हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु। र म आज संक्षिप्तमा यो 25 वर्षको दौरानमा हाम्रो यो संस्थाले के क्रियाकलापहरू गर्यो र यो संस्थाको लक्ष्य के हो, यसको उद्देश्य के हो भन्ने बारेमा संक्षिप्त जानकारी हजुरहरू समक्ष प्रस्तुत गर्ने अनुरोध गर्दछु।